Our loving God who has saved us from our wretched and sinful condition हाम्रो प्रेमी has such a great and wonderful plan for His people. हाम्रा प्रेमी परमेश्वरले हामी जस्तो दुष्ट घिनलाग्दो मान्छेलाई बचाउनु भयो ताकि उहाँको एउटा ठुलो र महान योजना तपाईँ र म प्रति भएको खण्डमा Having lifted us from that miry clay of sin and degradation, He wants to lift us up into His glory. पापको त्यो दलदलले जुन चाहिँ भाँसिएको अवस्थाबाट हामीलाई उचालेर निकालिकन उहाँले त्यो महिमित उहाँको दर्जामा ल्याउनुहुन्छ. He wants to make us not only His children, but also His fully grown sons and daughters. उहाँले केवल उहाँको छोराछोरी मात्रै बनाउनु होइन अथवा सन्तान मात्रै बनाउनु होइन, तर तपाईँ र मलाई पुरा प्रौढतामा ल्याइकन परिपक्व बनाइकन एउटा बढेको छोरा र छोरी बनाउनुहुन्छ. That is why He has kept us in this world, in the company of God's people, in the church, since our salvation. हाम्रो मुक्तिको समयदेखि लिएर यसै कारण यस संसारमा परमेश्वरले तपाईँ र मलाई मण्डलीमा ल्याइकन आफ्नो लोकहरूको यस सङ्गतिमा आज भेला गराउनु भएको छ. If not, soon after our salvation experience, God could have taken us to heaven. यदि नहुँदो हो त हामीले मुक्ति पाउने साथ परमेश्वरले हामीलाई उठाइकन उहाँले लान सक्नुहुने थियो. He has left us because that we should be here in the fellowship of the saints. We should grow to become sons and daughters of God. तर उहाँले हामीलाई मुक्ति दिइकन बचाइकन उहाँको आफ्नो बचाएको लोकहरूको बिचको सङ्गतिमा आइकन ताकि हामी एउटा आज परिपक्व छोराछोरीको दर्जामा हामी आउन सकौँ. In Hebrews chapter 2 verse 10, हिब्रू 2:10 पद अनुसार we have that plan of God revealed. यो जुन चाहिँ योजना परमेश्वर चाहिँ यहाँ प्रकट गरिएको छ. For it became Him for whom are all things, and by whom are all things, in bringing many sons unto glory, to make the captain of their salvation perfect through sufferings. किनकि जसका निम्ति सबै थोक हुन् र जसद्वारा सबै थोक हुन आएका छन् लाई महिमामा ल्याउँदा हुँदी उनीहरूका मुक्तिका कर्तालाई चाहे दुःखहरूद्वारा सिद्ध बनाउन नै असल लाग्यो. Yeah, in the middle of that verse you have the line, bringing many sons unto glory. यसकारण त्यो जुन चाहिँ पदको मध्य भागमा लेखिएको छ कि धेरै छोराहरूलाई उहाँको महिमामा ल्याउनको निम्ति. Not little children unto glory. साना नानीहरूलाई त्यो महिमामा ल्याउनको लागि होइन, Sons and daughters unto glory. र छोराहरू र छोरीहरूलाई उहाँको महिमामा ल्याउनको निम्ति. This is why we need spiritual growth. यसै कारणले हामीलाई त्यो आत्मिक उन्नति चाहिन्छ. As we desire spiritual growth, जसै हामी आत्मिक उन्नतिको निम्ति चाहना राख्छौँ, not only He will make us grow, but He will also reveal to us all the riches that are hidden in the Lord Jesus Christ. त्यसै कारण हामीलाई बढ्न मात्र होइन तर प्रभु यीशु ख्रीष्टमा भएको त्यो अगाध जुन चाहिँ धन सम्पत्ति छ त्यसको विषयमा पनि उहाँले प्रकट गर्दै रहनुहुन्छ. The greatest treasure that God has given us in this process is the word of God. यो जुन चाहिँ तरिकामा चाहिँ जुन चाहिँ सबैभन्दा उहाँको मुख्य धन छ त्यो चाहिँ उहाँको पवित्र वचन अथवा परमेश्वरको वचन. We lifted our Bibles and we sang the Bible chorus. जसै हामीले आफ्नो बाइबलहरू उठाइकन आज बाइबलको त्यो कोरसलाई गाउने गर्दछौँ. Only those who have read the Bible today could with a clear conscience raise the Bible and sing the song. जसले आज गीत गाएको छ त्यो परमेश्वरको वचन पढेको छ उसले मात्रै त्यो शुद्ध विवेक लिएर आज बाइबलको कोरसलाई गाउन सक्छन्. Through the reading of the scriptures we become spiritually strong people. परमेश्वरको वचन पढाइद्वारा मात्र हामी आज एउटा आत्मिक बलियो आज सामर्थ्य बन्न सक्छौँ. First of all, it is maintenance
maintenance of spiritual life. सबैभन्दा पहिला चाहिँ जुन चाहिँ आत्मिक जीवनलाई हामी सम्हाल्नु, Then growth in the spiritual life. त्यसको बादमा त्यो आत्मिक जीवनमा हामी हुर्कँदै जानु। So there are different stages of our spiritual life. कारण हाम्रो आत्मिक जीवन चाहिँ विभिन्न दर्जा हामी हुँदछ। Matthew chapter 4 verse 4. मत्ती 4 अध्यायको 4 पदमा Our Lord Jesus said, man shall not live by bread alone, हाम्रो प्रभु but by every word that proceedeth out of the mouth of God. हाम्रो प्रभु यीशु ख्रीष्ट आफैले भन्नुभएको छ, तर उहाँले जवाब दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले बाँच्दछ। We may have read that verse many a time, हुन सक्छ धेरैचोटि नै हामीले त्यो वचन पढ्यौं होला, but can you see the deep spiritual truth in that? के तर त्यसमा भएको तपाईले त्यो आत्मिक सत्यतालाई देख्नुभयो? Man shall live by every word that proceedeth out of the mouth of God. परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनद्वारा चाहिँ मानिस बाँच्न सक्दछ। Man shall live, that is life. अथवा त्यहाँ जीवन छ अथवा मान्छे जिउँछ। At the point of our salvation, हाम्रो जुन चाहिँ मुक्तिको जुन चाहिँ समयमा when we were born again, जब हामीले नयाँ जीवन पायौं, our spirit began to live. हाम्रो आत्मिक जीवन चाहिँ अब आत्मा चाहिँ जिउन थाल्यो। The Spirit of God came into us. जुन चाहिँ परमेश्वरको आत्मा हाम्रो कहाँ आयो, He will never leave you. अब त्यसले तपाईलाई कहिले छोड्ने छैन। But now our spirit is alive. तर हाम्रो जुन चाहिँ मरेको आत्मा चाहिँ फेरि जीवित पारियो। This spirit needs food. अथवा त्यो जुन चाहिँ आत्मा भन्नुपर्दा त्यो चाहिँ खाना हो। Whatever is alive, that needs food. जुनै पनि कुरा जब जीवित छ भनेदेखि त्यसलाई खानाको आवश्यकता पर्छ। When the Lord Jesus said, man shall not live by bread alone, यदि परमेश्वरले चाहिँ मान्छे चाहिँ केवल रोटीद्वारा मात्रै बाँच्दैन, the Lord Jesus was talking about man's inner being, the spirit of man. तर प्रभु यीशु ख्रीष्टले मान्छेको चाहिँ आत्माको विषयमा अथवा भित्री मानिसको विषयमा कुरा गरिरहनु भएको थियो। The Lord Jesus very well knew that man's body needs food. र प्रभु यीशु ख्रीष्टलाई याद थियो कि मान्छेलाई चाहिँ शरीरलाई चाहिँ खाना चाहिन्छ। For our body, the maintenance of life and growth, from our babyhood, we were eating and drinking food. र मान्छेको शारीरिक जुन चाहिँ गठन चाहिँ जुन चाहिँ सानो बालकदेखि बढ्नको निम्ति चाहिँ उसलाई त्यो खानाको आवश्यकता पर्छ। What about the spirit? र आत्माको सम्बन्धमा चाहिँ के छ? Spirit began to live only after we were born again. हाम्रो आत्मा चाहिँ जब नयाँ जीवन पायो तबदेखि मात्रै अब त्यो जीवित हुँदछ। Now that spirit must have this life must be maintained. तर अब जुन चाहिँ त्यो जीवन हामीमा आएको छ त्यो जीवनलाई जब हामीले आज जिउन दिनुपर्छ, Life must grow. त्यो जिउँदो चाहिँ हुर्किनुपर्छ, बढ्नुपर्छ। For that you need food. त्यसको लागि तपाईँलाई खाना चाहिन्छ। The food, God says, the Lord Jesus said, is the word of God. त्यो खाना चाहिँ जो प्रभु यीशु ख्रीष्टले भन्नुभयो त्यो चाहिँ परमेश्वरको वचन हो। We know that if we don't take food for 1 or 2 days, यदि तपाईले त हामी जान्दछौं यदि तपाईले 1 या 2 दिन खाना खानु भएन भने we become very weak. हामी कमजोर बन्दछौं। After 3 days we can't get out of the bed even. यहाँसम्म कि 3 दिन बादमा हामी आफ्नो ओछ्यानबाट उठ्न पनि हामी सक्दैनौं। That is body. त्यो चाहिँ हाम्रो शरीर हो। Same with the spirit. त्यही पनि आत्मामा पनि त्यही हुन्छ। If we neglect the reading of the Bible, यदि तपाईँ यसैकारणले तपाईलाई बाइबल पढ्नु आवश्यक छ। we become spiritually very, very weak. तर नत्र हो भने पढेन भने हामी आत्मिक जीवनमा एकदमै कमजोर हुँदै जान्छौं। We may have knowledge of the Bible. बाइबलको ज्ञान हाम्रोमा हुन सक्दछ। We have in our memory all the stories found in the Bible. बाइबलमा भएको सबै कथाहरूको जुन चाहिँ आज हाम्रो मेमोरीमा अथवा मस्तिष्कमा त्यो बस्न सक्दछ। But we become spiritually weak. तर आत्मिक प्रकारले हामी कमजोर बन्दै See, जान्छौं। now from the day of our birth we have eaten so much food हामी हेर्नुहोस् त हामी जन्मेकोदेखि हामी धेरै खाना खाइसकेका छौं। that we have eaten so many very, very tasty food. ती स्वादिलो भोजनहरू हामीले खाइसकेका छौं। But 3 days you don't eat, तर 3 दिन तपाईले खानु भएन भने you will become weak. तपाईँ कमजोर बन्नुहुन्छ। In the bed, या त शरीरमा in the bed you say, oh, I can remember all the rice and chapati and chicken and pork also. अब ओछ्यानमा बसेर त भन्नु अब मलाई सबै त्यो खाना रोटी जुन चाहिँ सुँगुरको मासु आज कुखुराको मासुको याद आयो। But you can't get up and walk. तर अब तपाईले उठेर त्यो जान सक्नुहुन्न। Why is that? किन त्यो भयो? You have not eaten for 3 कि days. 3 दिनदेखि तपाईले खाना खानु भएकै छैन। Similarly with the spirit. त्यस्तै प्रकारले
आत्माको निम्ति पनि We will know so many doctrines. हामी धेरै शिक्षाहरू जान्दछौँ, We may have the memory of the scriptures. हामीलाई बाइबलको सबै कुराहरू आज मस्तिष्कमा मुखस्त छ। But if we don't read it for some time, 1 day, 2 days, 3 days, we become spiritually weak. तर आत्मिक प्रकारले तपाईँले एक दिन दुई दिन खानु भएन भने अथवा पढ्नु भएन भने त्यसलाई लिनु भएन भनेदेखि तपाईँ आत्मिक जीवनमा कमजोर बन्दै जानु। That is the time the enemy can attack you. त्यति बेला चाहिँ शत्रु आएर तपाईँलाई हमला गर्नेछ। So that is why the Lord Jesus said, man will live by every word that proceedeth out of the mouth of God. एखान प्रभु यीशु ख्रीष्टले भन्नुभयो परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनद्वारा मान्छे जिउँछ। Look at the tense of that sentence, proceeds. That means it is proceeding every day. अथवा त्यो जुन चाहिँ विशेष त्यहाँ भनिएको काललाई हेर्नुहोस्, त्यो वर्तमान कालमा बताएको छ कि त्यो चाहिँ परमेश्वरको मुखबाट निस्किरहने वचन भनिकन। This is a mysterious thing. What? Mysterious thing. एकदम रहस्यपूर्ण कुरा छ। The word of God is proceeding out of the mouth of God. परमेश्वरको मुखबाट परमेश्वरको त्यो वचनहरू निस्कन्दछ। How can we receive it? कसरी हामी त्यसलाई ग्रहण गर्नु लिनु? It is a mystery. यो चाहिँ एउटा रहस्य हो। We receive it only through the written word of यो God. चाहिँ केवल हामी लेखिएको परमेश्वरको वचनद्वारा मात्र यसलाई लिन सक्दछौँ। When we read and meditate the written word of God, हामी धेरै दिनसम्म जब परमेश्वरको वचनलाई जो लेखिएको वचनलाई पढ्दछौँ, the word that proceedeth out of the mouth of God will come to us. र त्यो परमेश्वरबाट जुन चाहिँ निस्केको वचन छ त्यो हामी भित्र आउन सुरु गर्छ। We are happy. अनि हामी खुसी हुन्छौँ, We are energetic, हामी एकदम बलियो हुन्छौँ, full of life. एकदम जीवन हामीमा हुन्छ। Every day we must pray, Lord, please give me the word that is proceeding out of your mouth. हाम्रो जो हामी आफै भन्न सक्छौँ प्रभु तपाईँको मुखबाट निस्किने जुन चाहिँ वचन मलाई दिनुहोस् भनेर प्रत्येक दिन हामी भन्न Like सक्छौँ। simple, like little children we must pray. यसका एउटा साधारण नानी जस्तो पनि हामी प्रार्थना गर्नुपर्छ। Then only God will answer. मात्र परमेश्वर उत्तर दिनुहुन्छ। In simple faith. एकदमै साधारण विश्वासको आधारमा Today give me your word. Today give me your word. तपाईँको वचन आज मलाई दिनुहोस्, And God will give it. परमेश्वर तपाईँलाई दिनुहुन्छ। So this is for maintenance of life. त्यो चाहिँ हाम्रो जीवनलाई जुन चाहिँ कायम राख्नको निम्ति, Then for spiritual growth, तर अब आत्मिक जीवनमा हुर्किनुको निम्ति we read Hebrews chapter 4, जो हिब्रूको किताब 4 अध्याय verse 12. 12 पद, Hebrews chapter 4, verse 12. हिब्रू 4 अध्याय 12 पद। For the word of God is living and powerful and sharper than any two-edged sword, piercing even to the dividing asunder of soul and spirit and of the joints and marrow, the discerner of the thoughts and the intents of the heart. किनकि परमेश्वरको वचन जिउँदो प्रभावशाली र कुनै दुई धारे तलवार भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोड्ने र मासुलाई पनि अलग अलग पार्ने गरी छेड्छ र हृदयका विचार र मनसायहरू खुट्याउने हुन्छ। Living and powerful word, परमेश्वरको जीवित अनि शक्तिशाली अथवा प्रभावशाली वचन, sharper than any two-edged sword. दुई धारे तलवार भन्दा पनि अझै लाग्ने। This two-edged sword is the sword of the Roman soldier. यो जुन चाहिँ दुई धारे तलवार हुन्छ यो चाहिँ रोमी सिपाहीहरूको तलवार हुन्थे। It was a short sword, एकदमै यो चाहिँ छोटो खालको तलवार हुन्थे। but nobody will dare to come near the soldier when he has the sword in his hand. जब एउटा सिपाहीको हातमा त्यो जुन चाहिँ दुई धारे तलवार हुन्थे, कोही पनि मान्छे छेउमा आउने साहस गर्दैनथे। It was the sharpest instrument then known. एकदमै सबैभन्दा यो चाहिँ एकदमै लाग्ने हतियार भन्ने कुरा तिनीहरूलाई याद हुन्थ्यो। What will it do? यसले के गर्छ? This word of यो God, परमेश्वरको वचनले piercing even to the dividing asunder of soul and spirit. जसले प्राण र आत्मालाई जोड्ने र मासुलाई पनि अलग अलग पार्ने गरी छेड्छ। We have a soul, we have a spirit. हामीमा प्राण छ र हामीमा आत्मा छ। Many people are confused about these things. धेरै मानिसहरू यसको सम्बन्धमा उनीहरू गडबडीमा परेका छन्। But the Bible makes it very clear. तर बाइबलले यसलाई सफा गरिदिएको छ। We have a soul and a spirit. हामीमा त्यो प्राण पनि छ, आत्मा पनि छ। We can remember Mary, the mother of the Lord Jesus, sang a song. हामीलाई याद छ जुन चाहिँ प्रभु यीशुको आमा मरियमले जुन चाहिँ गीत गाए, A song of praise unto God. परमेश्वरको निम्ति जुन चाहिँ प्रशंसाको गीत। My soul doth magnify the Lord, and my spirit doth rejoice in God my Savior. मेरो प्राणले परमेश्वरलाई उचाल्ने काम गर्छ भनेदेखि मेरो आत्माले उहाँको प्रशंसा गर्दछ। She also knew the difference between the soul and the spirit. उसलाई पनि यो
थाहा थियो कि आज उहाँमा चाहिँ त्यो प्राण र आत्मा के हो भन्ने भिन्नता याद थियो But many learned people in the world do not know. तर संसारमा धेरै आज ज्ञान हासिल गरेका विद्वानहरूलाई पनि यो कुरा याद छैनन् They completely get confused. उनीहरू एकदमै सम्पूर्ण प्रकारले आज भुल धारणामा अथवा गडबडीमा परेका छन् But we simple people know we have a soul and a spirit. तर हामी साधारण मान्छेलाई यो थाहा छ कि हामीमा चाहिँ प्राण पनि छ आत्मा पनि छ Now, in the soul, we have our emotions. जुन चाहिँ हाम्रोमा प्राण छ त्यसमा चाहिँ हाम्रोमा आवेशपना छ And जोश छ also intellect. र त्यसमा ज्ञान पनि छ बुद्धि पनि Yes. And then will. त्यसले अर्को इच्छा पनि छ Please remember this. याद गर्नुहोस् यो कुरा दयाकन A human soul जुन चाहिँ मान्छेमा जुन चाहिँ प्राण छ have emotions, त्यसमा चाहिँ जुन चाहिँ जोश अथवा आवेगीपना छ intellect, अथवा त्यहाँ बुद्धि भन्ने कुरा छ yes, and र will. त्यसमा इच्छा शक्ति भन्ने कुरा So छ that is the soul. त्यो चाहिँ प्राण हो But we have the spirit also. तर हामीमा आत्मा पनि छ It was dead one time. एक समय यो त मरेको अवस्थामा थियो Now it is alive because we are born again. र अब चाहिँ जीवित छ किन हामीले नयाँ जीवन पायौँ In the spirit we have the ability to worship God. र जुन चाहिँ आत्मामा चाहिँ हामीले परमेश्वरलाई उपासना चढाउने योग्यता हामीमा Can you हुँदछ remember the Lord Jesus said, John 4:23, that when we worship Him, we must worship Him in spirit and in truth. र जुन चाहिँ प्रभु यीशुले भन्नुभएको छ यूहन्ना 4:23 पदमा कि जसले परमेश्वरलाई आज उपासना गर्छ उसले आत्मा र सत्यतामा गर्नुपर्छ That is human spirit. त्यो चाहिँ आत्मा जुन चाहिँ मान्छेमा भएको आत्मा Through our spirit we worship God. हामीको आत्माद्वारा हामी परमेश्वरको उपासना गर्छौँ Then secondly we have, in the spirit we have the conscience. अब दोस्रो चाहिँ हाम्रो आत्मामा चाहिँ त्यो विवेक छ And then thirdly we have the ability to receive a message from God. र तेस्रो चाहिँ हामीमा त्यो योग्यता भित्र पाइँदछ त्यो हाम्रो आत्मामा कि परमेश्वरबाट त्यो वचनलाई चाहिँ हामी ग्रहण गर्न सक्छौँ अथवा लिन सक्छौँ These are found in the spirit. यो चाहिँ आत्मामा पाइने कुराहरू Any electronic machine is working like that. Our mobile phone is working like that. हाम्रो जुन चाहिँ एउटा मोबाइल फोन छ हाम्रोमा इलेक्ट्रोनिक कतिवटा मसिनहरू छ यसले पनि यस्तै प्रकारले काम गर्छ It is a big instrument, एउटा ठुलो यन्त्र हुन्छ but only a little part called antenna can receive the message. र एउटा सानो एउटा यन्त्र हुन्छ जसलाई एन्टेना भन्छ त्यसले चाहिँ त्यसबाट रिसिभ ग्रहण गर्न सक्छ So our spirit has the ability to receive the message. त्यही कारण हाम्रो जुन चाहिँ आत्मा छ त्यसले चाहिँ त्यो जुन चाहिँ सन्देशलाई खबरलाई चाहिँ आज ग्रहण गर्न सक्छ लिन सक्छ That is why we go about telling everybody, God spoke to me, God spoke to me. त्यस कारण हामी बाहिर गएर अरू सबैलाई भन्न सक्छौँ परमेश्वर मसँग बात गर्नुभयो परमेश्वर मसँग बात गर्नुभयो भने हामी भन्ने गर्छौँ We didn't hear any voice in the ear. हामीले कानमा त कुनै आवाज त सुनेनौँ No, but we heard it in our heart. तर हाम्रो हृदयमा हामीले त्यो सुन्यौँ How is that? कसरी त्यो हुन्छ Because of our spirit. के त्यो चाहिँ हाम्रो आत्माको कारणले गर्दा Now what does the Bible do? The word of God do? त परमेश्वरको वचनले चाहिँ के गर्दछ त It will go piercing even to the dividing asunder of soul and spirit. र यसले चाहिँ परमेश्वरको वचनले चाहिँ हामी भित्र पसेर यसले प्राण र आत्मालाई छुट्याउने काम गर्छ God is interested more in our spirit. परमेश्वर चाहिँ हाम्रो आज आत्माप्रति चाहिँ उहाँको धेरै चाख छ Spiritual things. आत्मिकी कुराहरूको प्रति That is what the Bible is for. जुन चाहिँ कुरा चाहिँ बाइबलले भन्दछ As we read, study, meditate, जब परमेश्वरको वचनलाई हामी आज पढ्छौँ त्यसलाई मनन गर्छौँ ध्यान it दिन्छौँ will go inside and divide the soul and the spirit. यसले चाहिँ भित्र गएर हाम्रो आत्मा र शरीरलाई चाहिँ प्राणलाई चाहिँ छुटाउने काम गर्छ The spiritual things are promoted. जति आत्मिक कुराहरू चाहिँ बढ्दै जान्छ So we become spiritually strong people. तब हामी आत्मिक बलियो मानिसहरू बन्दै जान सक्छौँ And also very clearly we have a distinction, we know it, between our spirit and our soul. यसको बादमा चाहिँ हामी बुझ्दै जान सक्छौँ कि हाम्रो प्राण र आत्माको फरक There are many Christians in the world today. आज संसारमा धेरै क्रिस्चियन्सहरू छन् Some of them do not use the word of God every day. उनीहरूले सधैँ परमेश्वरको वचनलाई प्रयोग गर्दैनन् They gather in large number, उनीहरूले धेरै मानिसहरूलाई बटुल्छन् जमातलाई but they don't have a Bible. तर उनीहरूकोमा बाइबल हुँदैन Even preaching is done very short time. उनीहरूले जुन चाहिँ प्रचार गर्छ एकदम छोटोको निम्ति मात्रै गर्छ 10 minutes, 15, that's it. 10 मिनट 15 मिनट बाद सक्यो So lack of the word of God. परमेश्वरको वचनको कमी हुन पाउँछ What is the result?
result? कारण त्यसको परिणाम के हुन्छ? The soul and the spirit are very much together. अब त्यो आत्मा र प्राण त सँगै मिसिन्छ। So soulic things are now coming in. अब त्यो प्राणिक कुराहरू चाहिँ अब हामीभित्र बस्छ ती Emotions आज अब त्यसमा जोस छ, and intellect. त्यसो ज्ञानको कुरा, बुद्धि कुरा। So in the worship, those things are seen. अब जुन चाहिँ उपासनामा चाहिँ ती कुराहरू प्रकट हुन्छ। अब But those who use the word of God, जसले चाहिँ परमेश्वरको वचनलाई प्रयोग गर्छ they learn spiritual things. उनीहरूले चाहिँ आत्मिक कुराहरू सिक्छ। They can leave the emotions aside but worship God. र उनीहरूले चाहिँ त्यो जुन चाहिँ जोस र आवेशलाई चाहिँ एका साइडमा एकापट्टि थन्काएर उनीहरूले परमेश्वरलाई आत्मामा उपासना गर्छ। Now these things happen without our knowledge. यो चाहिँ हाम्रो ज्ञान बिना नै, बुद्धि बिना नै यो कुरा हुन्छ। But we must do what is necessary. तर जुन कुरा आवश्यक छ त्यो कुरा हामीले गर्न पर्छ। What is necessary? आवश्यक चाहिँ के हो? We must read the word of God every day. प्रत्येक दिन परमेश्वरको वचन चाहिँ हामीले पढ्न पर्छ। God will do the rest. रहेको कुरा परमेश्वरले नै गर्नुहुन्छ। Dividing of the soul and spirit. आत्मा र जुन चाहिँ प्राणलाई छुटाउने काम चाहिँ, Preparing our spirit for worship. हाम्रो आत्मालाई उपासनाको निम्ति तयार गर्ने काम, And spiritual things will be prominent in our र life. हाम्रो जीवनमा आत्मिक कुराहरूले चाहिँ प्राथमिकता पाउँदै जान्छ। God will do that. त्यो चाहिँ परमेश्वरले गर्नुहुन्छ। But we must do our part. हाम्रो भाग चाहिँ हामीले गर्न पर्छ। We must read the Bible every day. प्रत्येक दिन हामीले आफ्नो बाइबल परमेश्वरको वचन पढ्नु पर्छ। So when you go home from the holy convocation, पवित्र सभाको बादमा जब तपाईँ आफ्नो घरमा फर्कनुहुन्छ, you must dedicate time to the reading of the Bible. तपाईँले आफ्नो समय समर्पण गर्नुहोस् परमेश्वरको वचन पढ्नलाई। You must finish the Bible through this year. र यो वर्षभित्रमा चाहिँ आफ्नो बाइबल पढेर सिद्ध्याउनुहोस्। If possible, you do it more than that. त्योभन्दा अझै सम्भव भए अझै बेसी तपाईँ गर्न At सक्नुहुन्छ। least through the year, finish the Bible once. तर कम से कम एक वर्षमा बाइबल चाहिँ पढेर सिद्ध्याउनुहोस्। एक You will पल्ट। be a spiritual person. तपाईँ चाहिँ आत्मिकी व्यक्ति बन्दै जानुहुन्छ। You will be a spiritually strong person. तपाईँ आत्मिकी प्रकारले बलियो मान्छे बन्नुहुन्छ। Others will notice it. अरूले त्यो कुरालाई तपाईँमा देख्छ, थाहा गर्छ। So that is why we are spending time with the Word of त्यसै God, कारण त हामीले परमेश्वरको वचनमा हामी समय बिताउँछौँ। reading, meditating, and studying. तपाईँ यसलाई पढेर यसलाई अध्ययन गरेर मनन गर्दै As we do this, the unsearchable, inexhaustible riches of the Lord Jesus Christ are revealed to us. तब यो जुन चाहिँ अगाध अथवा खोजेर नसकिने जुन चाहिँ अपरम्पार जुन चाहिँ धन छ त्यो परमेश्वरले हाम्रो जीवनमा प्रकट गर्दै लानुहुन्छ। Number one, we said, is the peace of God which passeth all understanding. भन्दा पहिला हामीले हेऱ्यौँ जुन चाहिँ त्यो परमेश्वरको शान्ति सबले जुन चाहिँ उहाँले हाम्रो जीवनमा त्यो समझ अथवा दिनुहुन्छ, मात गर्नुहुन्छ। We are understanding number two now. अब दोस्रो कुरा हामी हेर्ने बुझ्नेछौँ। The exceeding greatness of the power of God to usward who believe. र हामी विश्वास गर्नेहरूप्रति जो परमेश्वरको त्यो अति नै महान जुन चाहिँ शक्ति जसमा हामी विश्वास गर्छौँ। That is Ephesians 1:19. जो चाहिँ इफिसी 1:19 पदमा हामी पाउँदछौँ। That power is the power of resurrection of the Lord Jesus. जुन चाहिँ शक्ति त्यो चाहिँ प्रभु येशूको पुनरुत्थानको शक्ति हो। Let us pray. हामी प्रार्थना गर्नेछौँ। Our gracious loving Father, we thank thee for the power of resurrection of the Lord Jesus Christ. अनुग्रहकारी परमेश्वर, जीवित परमेश्वर पिता, हामी तपाईँको चरणमा तपाईँको आज त्यो अनुग्रह पुनरुत्थानको सामर्थ्यलाई हामी थाहा गर्दै आउँदछौँ। Help us to understand this unsearchable riches of the Lord Jesus. प्रभु येशूमा भएको यो खोजेर नसकिने जुन चाहिँ धन छ यसलाई आज बुझ्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। Help us to understand the ministry of the power of resurrection in our lives. आज पुनरुत्थानको सामर्थ्यको जुन चाहिँ सेवकाई हाम्रो जीवनमा छ त्यसको विषयमा बुझ्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। Teach us thy word, O Lord. तपाईँको वचन हे प्रभु हामीलाई सिकाउनुहोस्। Make us spiritual people. हामीलाई आत्मिकी मानिसहरू बनाउनुहोस्। Lord, divide our spirit and our soul. हाम्रो प्राण र आत्मालाई प्रभु छुट्याइदिनुहोस् Thy word may go right into our innermost being. ताकि तपाईँको वचन चाहिँ हाम्रो भित्री मानिससम्म पुगेको होस्। Entrance of thy word will give light. जुन चाहिँ तपाईँको परमेश्वरको वचनको प्रवेशले आज हामीलाई ज्योति दिन्छ। Thou wilt make us wise unto salvation. हामीलाई एकदमै त्यो मुक्तिको निम्ति ज्ञानी बनाउनुहुन्छ And also thou wilt make us true sons and daughters of God. र हामीलाई परमेश्वरको छोरा र छोरीहरू तपाईँले बनाउनुहुन्छ। So hear and answer our prayer. हाम्रो प्रार्थना सुन्नुहोस्, उत्तर दिनुहोस्। In the loving Savior, the Lord Jesus Christ, we pray. प्रेमी मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा यो बिन्ती प्रार्थना हामी चढाउँदछौँ। Amen. आमीन। The first ministry of
the power of resurrection of the Lord Jesus is to give us the assurance that the Lord Jesus is the Holy Son of God. सबैभन्दा पहिला जुन चाहिँ प्रभु यीशु ख्रीष्टको पुनरुत्थानको सामर्थको जुन चाहिँ धन छ, काम छ, त्यो हाम्रो जीवनमा आज कि उहाँ चाहिँ जिउँदो परमेश्वरको हो, पवित्र पुत्र हुनुहुन्छ। As human beings, we are full of doubts, किनभने हामी चाहिँ मान्छे जाति भएको खण्डमा हामीमा धेरै प्रकारको शङ्काहरू हुन्छ, but God will heal all those doubts तर ती शङ्कालाई परमेश्वरले जाति गर्नुहुनेछ and give us the assurance र हामीलाई त्यो निश्चयता दिनुहुन्छ that He does through His power of resurrection. ताकि त्यो चाहिँ उहाँले आफ्नो त्यो पुनरुत्थानको सामर्थ्यद्वारा अथवा जिउ उठाएको सामर्थ्यद्वारा उहाँले गर्नुहुन्छ। We know for sure that our Lord Jesus is the Son of God. यसै कारण तब हामीलाई थाहा पाउन सक्छ हामी आत्मामा कि हाम्रो प्रभु चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन। That is found in Romans 1:4. जुन कुरा चाहिँ हामी रोमी 1:4 पाउँदछौँ। Then number 2, अब दोस्रो चाहिँ the power of resurrection gives us justification. पुनरुत्थानको सामर्थ्यले हाम्रो जीवनलाई चाहिँ एकदमै धर्मी बनाउने काम गर्छ। That we are like now as people who have not sinned. हामी चाहिँ अहिले यस्तो मान्छे उहाँले हामीलाई बनाउनु भएको छ कि मानव हामीले भुलै गरेको छैनौँ। How was it possible? यो कसरी हुन सक्छ सम्भव? It is not simply forgetting our sins. यसले what? It is not forgetting our sins, हाम्रो पाप बिर्सिनु मात्र होइन यो कुरा, erasing them completely. तर त्यसलाई सम्पूर्ण प्रकारले मेटिदिनु। Nothing can be seen. कुनै पनि कुरा त्यहाँ देखा पर्दैन। Now the blood of the Lord Jesus Christ cleanseth us from all sin. प्रभु यीशु ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। It also gives us justification. यसले हामीलाई धर्मी बनाउने काम पनि गर्छ। Because that blood, the Bible says, did not see corruption. किनभनेदेखि जुन चाहिँ बाइबलले भन्छ त्यसले कुनै प्रकारको विनाश देख्ने छैन। The Lord Jesus rose again from the dead. जब प्रभु यीशु ख्रीष्ट त्यो मरेकोबाट बौरी उठ्नु भयो, With that power, He will make us clean people, completely clean. That's called immaculate. र जुन प्रकारको आज उहाँको पुनरुत्थानको सामर्थ्यले चाहिँ बौरी उठेको शक्तिले चाहिँ हामीलाई यस्तो प्रकारले शुद्ध पार्छ कि मानव कुनै न भुल गरेको व्यक्ति जस्तो। That verse is in Romans chapter 4 verse 25. जुन कुरा चाहिँ रोमी 4:25 पदमा हामी पाउँदछौँ। He was delivered for our offenses, हाम्रो दोष raised again for our justification. उहाँले हाम्रो जुन चाहिँ उहाँले हामीलाई आफ्नो पापबाट मुक्ति दिइकन हामीलाई धर्मी बनाउनु निम्ति उहाँ बौरी उठ्नु भयो। So we can now, without any fear, we can serve God. अब हामी कुनै डर बिना नै परमेश्वरको सेवा गर्न सक्दछौँ। We don't have to now turn back and see whether anybody is thinking about our past sins. अब पछि फर्केर हामीले हेर्नु पर्दैन कि कतै कसैले हाम्रो पहिलाको पुरानो पापहरू त याद गरेको छैन भनिकन। No, it is not necessary. यो कुनै आवश्यक छैन। Because now the sins, the record is erased. किनभनेदेखि जुन चाहिँ पापको जुन चाहिँ जम्मा गरेको कुरा थियो त्यो चाहिँ सम्पूर्ण प्रकारले मेटिएको छ। Only the power of resurrection can do that. त्यो चाहिँ केवल पुनरुत्थानको सामर्थ्य अथवा बौरी उठेको शक्तिले मात्र त्यो काम गर्न सक्छ। By faith we receive it. विश्वासद्वारा मात्रै हामी त्यसलाई ग्रहण गर्छौँ। That is why Romans chapter 5 verse 1 says, रोमीको किताब 5:1 पदले भन्छ, therefore being justified by faith. यसै कारण विश्वासद्वारा धर्मी ठहरेका हुनाले। Justification comes to us by faith. विश्वासद्वारा नै त्यो जुन चाहिँ धर्मीपन चाहिँ अथवा धर्मीकरण चाहिँ आउँदछ हामीमा। But it is wrought by the power of resurrection of the Lord यो Jesus. चाहिँ प्रभु यीशु ख्रीष्टको बौरी उठेको शक्तिद्वारा मात्रै हुन सक्दछ। We'll go now to the third ministry of the power of resurrection. अब जुन चाहिँ बौरी उठेको जुन चाहिँ तेस्रो शक्तिको सम्बन्धमा हामी जान्छौँ। Romans chapter 6 verses 4 and 5. रोमी 6:4 अनि 5 पद। Romans chapter 6 verses 4 and 5 we'll read together please. रोमी 6:4 र 5 पदहरू हामी सबैजना एकसाथ मिलेर पढ्नेछौँ। Therefore we are buried with him by baptism into death, that like as Christ was raised up from the dead by the glory of the Father, even so we also should walk in newness of life. For if we have been planted together in the likeness of his death, we shall be also in the likeness of his resurrection. Now, this is a great achievement
that we are able to now live without sin. र अब यो चाहिँ एउटा परमेश्वरले यस प्रकारले हामीलाई योग्यता दिनुहुन्छ कि हामी पाप बिना अब हामी जिउन सक्दछौँ। We are able to overcome sin. हामी चाहिँ पापमाथि जय पाउन हामी सक्दछौँ। How is it यो possible? कसरी सम्भव छ? We are the same people. हामी त्यही मानिसहरू हौँ, We have same desires. हामी हाम्रोमा त्यही चाहनाहरू छन्, Our same body. त्यही शरीर छन्, Same eyes, same hands. त्यही हातहरू त्यही आँखाहरू छन्, Even same heart. त्यही हृदय पनि छन्। But still we are able now to overcome sin. तर अब चाहिँ हामी त्यो जुन चाहिँ पापमाथि चाहिँ हामी विजय बन्न सक्छौँ। This new life is possible because of the power of resurrection. जुन चाहिँ बहुरिएको सामर्थ्यद्वारा मात्रै हाम्रो त्यो नयाँ जीवनमा त्यो सम्भव We छ। don't realize this. यो कुरा हामीले थाहा गर्न सक्दैनौँ। We only know that we were born again. हामी यति मात्र जान्दछौँ हामीले नयाँ जीवन पायौँ, We repented. हामीले पश्चाताप गर्यौँ And we think it is because of our determination that we are not sinning. र हामीले चाहिँ यो सोच्नुहुन्छ हामीले निश्चय गरेर चाहिँ हामीले पाप गरेको छैनौँ, होइन, That is not the reason. त्यो चाहिँ कारण होइन। Reason is that God is using His power of resurrection in our lives. तर परमेश्वरले चाहिँ वास्तवमा चाहिँ आफ्नो बहुरिएको सामर्थ्य चाहिँ हाम्रो जीवनमा प्रयोग गरिरहनु। We are able to lead a new life. हामी एउटा नयाँ जीवन जिउन सक्दछौँ। Here we have in verse 4, 4 पदमा हामी यहाँ देख्दछौँ, in English it is last line, अङ्ग्रेजीको अन्तिम भागमा पाउँछौँ, even so we also should walk in newness of life. त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नुपर्छ। Now हिँड्नुपर्छ। we have experienced this. यो कुरा हामीले अनुभव गरेका छौँ। We are only now trying to understand what happened. अब के चाहिँ भयो त्यो कुरा हामीले बुझ्नु आवश्यक छ। Even if we don't understand, it has happened to us. तर हामीले त्यसलाई बुझ्न सकेनौँ भने पनि यो हाम्रो जीवनमा हुँदछ आफै। We are only trying to now explain what has happened. र जुन कुरा भएको छ त्यो कुरा हामीले खालि त्यसको वर्णन मात्रै गर्न सक्छौँ। This is called spiritual surgery. यसलाई चाहिँ भन्छौँ भने आत्मिकी चिरफार। Yes. The moment we are born again, र त्यो क्षण जुन दिन हामीले नयाँ जीवन पायौँ, the Holy Spirit will take us पवित्र आत्माले हामीलाई लिन्छ and join us into the death of the Lord Jesus. अझ प्रभु यीशु ख्रीष्टको जुन चाहिँ गहिराईमा हामीलाई अझ जोड्ने काम गर्छ। And not only the death, but burial also. र प्रभु यीशुको मृत्युमा मात्रै होइन तर गाडा जवाईमा पनि आज हामीलाई जोड्ने काम गर्छ। Not only death and burial, but resurrection also. तर मारा जवाई र गाडा जवाई मात्रै होइन तर उहाँको बहुल उठाइमा पनि हामीलाई जोड्ने काम गर्छ। This is called spiritual union with the Lord Jesus Christ. यसलाई चाहिँ यो कुरा भनिन्छ, यो चाहिँ प्रभु यीशु ख्रीष्टसँग आत्मामा आज एक हुनु। To all of us this has happened. यो सबै हाम्रो निम्ति भएको छ। यो Spiritual union with the Lord Jesus. आत्मिकी जुन चाहिँ प्रभुसँगको मिलन, His death, उहाँको मृत्यु, His burial, उहाँको गाडा जवाई, His resurrection. उहाँको बहुल उठाइ। Through the burial, death and burial, we die to our past way of life. र हाम्रो जुन चाहिँ मारा जवाई र उहाँको मारा जवाई र गाडा जवाईमा चाहिँ हाम्रो जुन चाहिँ बितेका जीवन चाहिँ बितेर गयो, मरेर गयो। Through the resurrection, तर बहुल उठाइको द्वारा चाहिँ we walk in the newness of life. अब त्यो जीवनको नयाँपनमा हामी हिँड्छौँ। This is only possible through the power of resurrection of our loving Savior, the Lord Jesus. हाम्रो प्रेमी मुक्तिदाता प्रभु यीशु ख्रीष्टको बहुल उठाइको सामर्थ्य मात्रै यो कुरा सम्भव छ। See verse 5. 5 पदलाई हेर्नुहोस् त। If we have been planted together in the likeness of His death, we shall be also in the likeness of His resurrection. किनकि यदि हामी उहाँको मृत्युको समानतामा एकैसाथ जोडिएका छौँ भने उहाँको बहुल उठाइको समानतामा पनि जोडिएका हुनेछौँ। So we are not only not doing sins. त्यसमा त हामी चाहिँ पाप गरिरहेको हुँदैनौँ तब। Say, I don't do this. अब यो गर्दिनँ। Some Christians say like that. सबै कति क्रिस्चियनले यसरी भन्ने गर्छ। I was a drunkard, I don't drink now. म पहिला चाहिँ मात्ने गर्थेँ अब मात्दिनँ। I was going to cinema, I don't go म now. चलचित्र हेर्न जान्थेँ अब म जाँदिनँ। I was smoking, I don't smoke म now. चुरोट पिउने गर्थेँ अब म चुरोट पिउँदिनँ। I was a liar, I don't lie म now. झुट बोल्ने गर्थेँ अब म झुट बोल्दिनँ। That is good. त्यो असल हो, That is essential.
त्यो आवश्यक पनि छ। What about the positive now? तर अब त्यसको सकारात्मक विचार के हुन्छ? Can others see the new righteousness that God has given you? तर के अरूले चाहिँ त्यो नयाँ धार्मिकता के तपाईमा अरू मानिसले देख्दैछ? Not only the things that you don't do, त्यो नगरेर मात्र, कुनै कुरा नगरेर मात्र होइन, but are the things that you are doing now. तर जुन कुरा तपाईँ गर्नु हुँदैछ त्यो चाहिँ कसरी गर्नु हुँदैछ? That new kind of life. अब नयाँ जुन चाहिँ जीवनमा द्वारा If any man be in Christ, he is a new creature. Old things are passed away. Behold, all things are become new. 2 Corinthians 5:17. दोस्रो कोरिन्थी 5:17 अनुसार यदि कोही ख्रीष्ट यीशुमा छ भनेदेखि ऊ नयाँ सृष्टि हुन्छ, पुरानो कुराहरू बिति गएका छन्, हेर ती सब नयाँ भएका छन्। Yes, that new thing has come. त्यो नयाँ कुरा चाहिँ आएको हुन्छ हाम्रो जीवनमा। Everybody will take notice. सबले त्यो कुरालाई याद गरिरहेको हुन्छ। That is what we lack, dear brothers and sisters. प्रिय दाजुभाइ दिदीबहिनीहरू, यही कुराको त कमी छ अहिले। We are good. We have a good testimony. हाम्रो असल गवाही छ। We say that now we don't do those things. हामी भन्ने गर्छौँ कि अब ती कुराहरू जो पहिला गर्थे अब म गर्दिनँ। Even the dog at home can see that. यहाँसम्म कि घरको कुकुरले पनि त्यो हेरिरहेको हुन्छ। That those days we used to curse the dog also. त्यो समयमा त कुकुरलाई पनि श्राप दिनुहुन्थ्यो तपाईँले। Before we were born again. नयाँ जीवन भन्दा पाउनुभन्दा अघि When we come, dog will get up and go somewhere else. अब कुकुर त जब तपाईँ आउनुहुन्छ भागेर अर्को ठाउँ जान्छ, Because we will kick the dog. किनभने हामी डाइरेक्ट कुकुरलाई खेद्ने गर्थ्यौँ। But now the dog also says something has happened. तर कुकुरलाई पनि थाहा हुन्छ अब केही भएको छ मेरो मालिकलाई। This man is not cursing or kicking anymore. अब त यो कुकुरले, यो मालिकले पनि मलाई लात हिर्काउनु छोडेको छ, शराब गाली गर्नु पनि छोडेको छ। That is a good thing. यो चाहिँ असल कुरा हो। There is a change. यो चाहिँ त्यहाँ परिवर्तन छ। But we have to have more than that. तर त्योभन्दा पनि अझ धेरै हामीमा हुनपर्छ। Dog must see that we are not only kicking, but we are now caring for the dog. तर कुकुरले यति मात्र थाहा गर्नु आजदेखि मलाई मालिकले हिर्काउँदैन मात्रै होइन तर कति राम्रो माया पनि गर्दैछ। Even to the dog now we are speaking very lovingly only. यहाँसम्म कि कुकुरलाई पनि एकदमै माया गरेर हामी बोलाउने गर्छौँ। Then only the dog will see what has happened to this man. अब कुकुरले दिँदै थाहा हुन्छ, अरे यो मेरो मालिकलाई चाहिँ के भयो? Some power must be working in him. केही सामर्थ्य यसमा काम गर्दैछ। That is important. त्यो चाहिँ मुख्य कुरा हो। When we do good to हामी others, जब अरूलाई असल कुरा गर्दछौँ that can be seen. त्यो कुरा चाहिँ देखिन पर्छ। That is called the newness of त्यो life. चाहिँ जीवनको नयाँपन हो। So that is coming to us through the power of त्यो resurrection. चाहिँ केवल बहुरूठेको सामर्थ्यद्वारा मात्रै हाम्रोमा सम्भव छ। Otherwise, naturally, we are not good. प्राकृतिक स्वभावले त हामी त राम्रो छैन। We are selfish. हामी स्वार्थी छौँ। We are jealous. हामी एकदमै आरिस गर्छौँ। But now we have so many things that others can taste from us. तर अब यस्ता धेरै कुरा हाम्रो जीवनमा आउँदछ जो चाहिँ अरूले पनि त्यसको स्वाद लिने गर्छ। We are showing love. We are showing compassion. We are generous. How all these things have come? हामी उनीहरूलाई माया देखाउँछौँ, हामी उनीहरूलाई दया देखाउँछौँ, उनीहरूलाई हामी सहायता पुर्याउँछौँ। यो कसरी आयो? We show love and care for others. हामी अरूको निम्ति एकदमै माया गर्छौँ, एकदमै उहाँहरूलाई ख्याल गर्छौँ। That is called the newness of life. त्यसलाई भनिन्छ जीवनको नयाँ। Dear brothers and sisters, that newness of life is coming to us through the power of resurrection of the Lord Jesus Christ. प्रभु ख्रीष्टको बहुरूठेको सामर्थ्यले मात्रै मेरा प्रिय भाइ बहिनीहरू आज त्यो सम्भव छ, त्यो कुरा हुन आउँदछ। That we are planted together with in the likeness of his death, we shall also be in the likeness of his resurrection. जसले प्रभु ख्रीष्टको त्यो मारा जवाइको अथवा मृत्युको समानतामा हामी आउँदछौँ, त्यसै नै उहाँको बहुरूठेको समानतामा पनि हामी ल्याइन्दछौँ। So the Christian testimony is possible because of the power of resurrection of the Lord Jesus. यसकारण प्रभु ख्रीष्टको बहुरूठेको सामर्थ्य मात्रै हाम्रो क्रिस्चियन जीवनमा चाहिँ यी सबै कुरा सम्भव छ। That is how the world will know about us. यस प्रकारले चाहिँ संसारले चाहिँ हाम्रो विषयमा जान्न सक्दछ। Otherwise, there are people in other religions नत्र हो भनेदेखि अरू यस्ता धर्ममा चाहिँ यस्ता मानिसहरू पाउँदछौँ who don't drink, जसले चाहिँ पिउँदैन, who don't smoke. उनीहरूले चुरोट पिउँदै लिँदैन, They try to lead a righteous life. उनीहरूले एउटा धार्मिक जीवन जिउन कोसिस गरिरहेको हुन्छ। They will tell us, I don't do this, that and the other. तिनीहरूले पनि भन्ने गर्छ म यो त्यो गर्दिनँ, We will only be equal to them. हामी पनि उनीहरूसँग बराबर हुन्छौँ। But the power of resurrection will do something new. तर
पुनरुत्थानको सामर्थ्य अथवा बहुरूपको शक्तिले हामीले अहिले के नयाँ काम हामी गर्न सक्छौँ। If anyone comes near us, यदि कोही तपाईँको नजिकमा आयो भने, speaks to us for 5 minutes, यदि तपाईँ 5 मिनट तपाईँसँग बात मार्यो भने, they will know that this person is a special person. तिनीहरूले अझ चिन्ने छ यो व्यक्ति चाहिँ अलिक विशेष व्यक्ति रहेछ। It is a comfort to speak to him. उसँग बोल्नको निम्ति उसलाई एउटा सान्त्वना शीतलता मिल्छ। He is speaking the words of life. अझ जीवनको जुन चाहिँ वचन बोलिरहेको उसले थाहा गर्छ। So this is through the power of resurrection. त्यो चाहिँ बहुरूठेको शक्तिमा मात्रै सम्भव छ। Let us go to another ministry of the power of resurrection, number 4. अब चौथो जुन चाहिँ बहुरूठेको सामर्थको कामलाई हामी हेर्छौँ। So the number 3 is newness of life. तेस्रो चाहिँ हामीले हेर्यो जीवनको नयाँपन। Number 4, चौथो Romans chapter 8 verse 11. रोमी 8 अध्यायको 11 पद। तर जसले येशूलाई मरेकोहरूबाट बहुराएर उठाउनु भयो उहाँका आत्मा तिमीहरूभित्र वास गर्नुहुन्छ भने ख्रिस्टलाई मरेकोहरूबाट बहुराई उठाउनेले तिमीहरूभित्र वास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मनपर्ने शरीरहरूलाई पनि जीवित पार्नुहुनेछ। If you read it carefully, यसलाई तपाईँ ध्यानपूर्वक पढ्नुभयो भने, did you read it? के तपाईँले पढ्नुभयो? Some of you did not turn to that त्यो verse. कतिले त तपाईँले त्यो पल्टाएको पनि छैन। If you are turning, I should hear the noise of the turning of the page. यदि तपाईँले पठाउनु भएको भए त यो पल्टाइ गरेको पल्टाउनेको आवाज सुन्ने थियो। Please, Romans 8:11. आज रोमी 8 अध्यायको 11 पद। Because you must note something there. किनभने त्यहाँबाट केही कुरा तपाईँले चाहिँ याद गर्नुपर्ने छ। Twice over it is written about the resurrection of the Lord Jesus. यहाँ दुईपल्ट चाहिँ प्रभु यीशुको बहुरूठेको कुरा गरेको छ। Did you find that? त्यहाँ पाउनुहुन्छ तपाईँले? Jesus, the spirit of him that raised up Jesus from the dead, that is once, सबैभन्दा पहिला then he that raised up Christ from the dead shall also. That's number 2. पहिला चाहिँ छ जसले येशूलाई मरेकोहरूबाट बहुराएर उठाउनु भयो। अब दोस्रो चाहिँ ख्रिस्टलाई मरेकोबाट बहुराई उठाउनु हुनेले। Twice in one verse. एउटै पदमा दुईपल्ट यो दोहोऱ्याएको छ। The resurrection is mentioned. त्यहाँ चाहिँ जुन चाहिँ बहुरूठेको कुरा बताएको छ। God is telling us something. परमेश्वरले केही कुरा हामीलाई भनिरहनु भएको छ। Look, my child, look that I am talking about the resurrection of my son, the Lord Jesus. हेर हेर मेरो छोरा, मैले मेरो छोराको बहुरूठेको कुरा म गरिरहेको छु। It is the power of resurrection here. यहाँ चाहिँ हामी जुन चाहिँ पुनरुत्थानको अथवा बहुरूठेको शक्तिलाई देख्छौँ। What will the Holy Spirit do? ओ पवित्र आत्माले चाहिँ के गर्छ? He will quicken your mortal body तपाईको जुन चाहिँ मर्ने जुन चाहिँ शरीर छ त्यसलाई आज जीवित पार्ने काम गर्दछ by His Spirit. उहाँको आत्माद्वारा। Yesterday we saw that the Spirit of God is using the things of the Lord Jesus only. र जो हामीले हेरिरहेको थियौँ हिजो कि त्यो परमेश्वरको आत्माले चाहिँ प्रभु यीशुका विषय कुराहरूलाई मात्रै प्रयोग गरेको थियो। So what is the Holy Spirit using to quicken our mortal body? जुन चाहिँ पवित्र आत्मालाई चाहिँ उहाँले कसरी प्रयोगमा ल्याउनु हुँदैछ कि हाम्रो शरीरलाई चाहिँ आज जीवित पार्ने काम गर्छ। Here the Holy Spirit is called the Spirit of Him that raised up Jesus from the dead. अथवा त्यहाँ पवित्र आत्मा यस प्रकारले वर्णन गरेको छ त्यो आत्मा जसले चाहिँ प्रभु यीशु ख्रीष्टलाई आज बरु उठाउनु भयो। The ministry here is that the Holy Spirit, through the power of resurrection of the Lord Jesus, quickening our mortal body. प्रभु यीशु ख्रीष्टको बरु उठाएको शक्तिद्वारा आज त्यो पवित्र आत्मा मार्फत आज तपाईँ र हाम्रो शरीरलाई चाहिँ दौडाउने काम अथवा जिउ उठाउने काम गर्छ। Now please we have to accept this by faith. यसकारण याद गर्नुहोस् दयाइकन यो चाहिँ हामीले विश्वासद्वारा यसलाई स्वीकार अथवा ग्रहण गर्नुपर्छ। In John 16:14 the Lord Jesus said that He will receive my things and give to you. र प्रभु यीशु ख्रीष्टले योना 16 अध्यायको 14 पदमा भन्नुभएको छ उहाँले आज जुन कुरा दिनु त्यसलाई म ग्रहण गर्छु र तपाईहरुलाई तिमीहरुलाई दिन्छु। So at this time, यस समयमा recorded in chapter Romans 8:11, जुन चाहिँ रोमी 8 अध्यायको 11 पदमा लेखिएको छ the Holy Spirit is receiving the power of resurrection and
quickening our mortal body. त्यो परमेश्वरको आत्मा अथवा पवित्र आत्माले चाहिँ प्रभु यीशुको त्यो बहुरी उठेको सामर्थ्यलाई लिएर चाहिँ हाम्रो शरीरलाई चाहिँ जिउँदो पार्ने काम गर्छ। This verse has a threefold meaning at least. यहाँ चाहिँ यो पदमा चाहिँ कमसेकम 3 अर्थहरू हामी पाउँछौँ। We must study them patiently. एकदम धीरजसँग यसलाई हामीले अध्ययन गर्नुपर्छ, मनन He will गर्नुपर्छ। quicken our mortal body by the power of resurrection. उहाँको जुन चाहिँ बहुरी उठेको शरीरले शक्तिले चाहिँ हाम्रो शरीरलाई चाहिँ उठाउने जीवित पार्ने काम गर्दछ। What is this quickening of the mortal body? हाम्रो जुन चाहिँ यो नाश हुने शरीरलाई चाहिँ कसरी चाहिँ उठाउने काम गर्छ? Number one is a very simple, which we can experience every day. र सबैभन्दा पहिलो चाहिँ एकदमै साधारण छ, जो चाहिँ हामीले हाम्रो दिनहुँको जीवनमा दैनिक जीवनमा अनुभव गर्न सक्छौँ। Our body becomes tired by evening. हामी साँझ हुन्जेलसम्म हाम्रो शरीर थाकेको हुन्छ। By night time we are tired. That is common to every human being. हामी सबै मानिसहरूको निम्ति एउटा जाने साधारण कुरा हो। सबै मानिस जाति नै राति समयमा त एकदमै थाकेको हुन्छन्। And we come home and we want to sleep now. र अब घरमा आएपछि अब हामीलाई सुत्नु मन लाग्छ। And we know that we must read the Bible. अब हामीलाई थाहा हुन्छ हामीले त बाइबल पढ्नु पर्छ। Oh, we are very tired. हामी एकदम थाकेको छौँ। How to read the Bible? कसरी बाइबल पढ्नु? I want to sleep now. अब म सुत्न चाहन्छु। What can you do at that time? त्यस समय तपाईँ के गर्नुहुन्छ? You can kneel down and pray. तपाईँ घुँडामा बसेर प्रार्थना गर्नुहुन्छ। Lord, according to Romans 8:11, quicken my mortal body by the power of resurrection. तपाईँ त्यसलाई भन्नुपर्छ। रोमी 8:11 पद हुन्छ, प्रभु तपाईँको आत्माको शक्तिद्वारा मेरो जुन चाहिँ शरीर नाशमान शरीरलाई फेरि पनि पुनर्जीवित पार्नुहोस्। You can really experience त्यो this. तपाईँले साँच्चै अनुभव गर्न सक्नुहुन्छ। When you pray like that, र तपाईँले यसरी प्रार्थना गर्नुहुन्छ, the Holy Spirit will actually quicken your mortal body. साँच्चै नै त्यो पवित्र आत्माले चाहिँ हाम्रो जुन चाहिँ थाकेको शरीरलाई फेरि एकपल्ट ताजा बनाइदिन्छ। He will give you few more minutes तपाईँलाई केही मिनटको निम्ति समय दिन्छ to read the Bible बाइबल पढ्नलाई and then pray र प्रार्थना गर्नु। त्यसको बाद and then fall asleep. त्यसको बाद फेरि तपाईँ सुत्न See, सक्नुहुन्छ। we must pray like that. यस प्रकार तपाईँले प्रार्थना गर्नुपर्छ। Lord, quicken my mortal body. प्रभु मेरो जुन चाहिँ थाक्ने शरीरलाई तपाईँले फेरि पनि ताजा बनाउनुहोस्। This power of resurrection is very real. यस कारणले यो जुन चाहिँ पुनरुत्थानको सामने अथवा बहुउठेको शक्ति वास्तविक बन्न जान्छ। That is the first meaning. यो सबैभन्दा पहिलो अर्थ हो। The second meaning is a very grand meaning. दोस्रो अर्थ चाहिँ एकदमै ठुलो छ। It is going to happen in the future. त्यो चाहिँ भविष्यमा हुन जान्छ। The Holy Spirit will the power of resurrection, with the power of resurrection, quicken our mortal bodies when they are dead and buried. र त्यति बेला पवित्र आत्माले त्यो दिनमा चाहिँ जब हामी मरेर गाडेको अवस्था हुन्छ, त्यो पवित्र आत्मा सामर्थ्यले फेरि त्यहाँबाट हामीलाई जीवित पार्ने काम गर्दछ। At the first resurrection, त्यो सबैभन्दा पहिलो पुनरुत्थानको समयमा when the Lord Jesus comes to the clouds, जब प्रभु येशू बादलमा आउनुहुन्छ, the Bible says, dead in Christ shall rise first. बाइबलले भन्नुहुन्छ ख्रीष्टमा मर्नेहरू पहिला बहुरी उठ्नेछन्। You must read from 1 Thessalonians chapter 4, 13 to 17. तपाईले पहिला थिस्सलुनी 4 अध्यायको 13 पददेखि 17 पदसम्म पढ्नु होला। You got the verses? के तपाईँ त्यो पद याद गर्नुभयो? 1 Thessalonians chapter 4, 13 to 17. पहिला थिस्सलुनी 4 अध्यायको 13 देखि 17 पदसम्म The dead in Christ shall rise first. ख्रीष्टमा मर्नेहरू चाहिँ सबैभन्दा पहिला बहुरी उठ्नेछन्। What is that? त्यसको के हो? Our bodies are dead and buried. हाम्रो शरीरहरू चाहिँ मरेर गाडिएको हुन्छ। After some years, केही वर्ष बादमा you go and dig that place again. तपाईँ त्यो जग्गा गएर फेरि खाडल खन्नुहोस्, Only bones are there. त्यहाँ के हड्डी मात्रै पाउनुहुन्छ। All completely now got corrupted. सबै कुरा आज कुहेर त्यो नाश भएर गइसकेको भ्रष्ट Mixed with soil. जुन चाहिँ माटोसँग मिसिसकेको हुन्छ। We think that nothing is there. त्यहाँ यसो त्यो सोच्नुहुन्छ के पनि छैन। After some years, we go and dig again. Even the bones are not फेरि there. त्यसको कति वर्ष बाद फेरि तपाईँ हेर्नुहोस् त्यहाँ त्यो हड्डी पनि पाउनु All decayed. सबै कुह्यो। But when the Lord Jesus comes to the clouds, तर जब प्रभु येशू बादलहरूमा आउनुहुन्छ, those who have truly died in the Lord Jesus Christ, साँचो प्रकार जो प्रभु येशूमा मरेकाहरू छन्, those who have been living a life of faithful life unto the Lord, प्रभुसँगको विश्वासयोग्य जीवन जसले जिएर मरेका छन्, they will be raised up फेरि उठाइन्छन् from the same soil. त्यही माटोबाट। The Lord is able to bring all the elements of the body together and raise up a body. प्रभुले सबै त्यो तत्त्वहरूलाई चाहिँ फेरि पनि आज बटुलेर एक बनाएर आज त्यो शरीरलाई उहाँले बहुरी उठाउनुहुन्छ। This is scientifically possible. यो चाहिँ वैज्ञानिक प्रकारले पनि सम्भव छ। But
I mean, it is something that can happen. केही कुरा त्यो घटना त्यसले हुनेछ। Nobody knows how it can be done. कसरी हुन्छ कसरी भयो त्यो कसरी जान्दैन। Because the elements that are in the world cannot be destroyed. किनभनेदेखि शरीरमा जुन प्रकारका तत्त्वहरू हामी पाउँछौँ नदेखिने त्यो कुराहरू कहिले पनि त्यसलाई नाश गर्न सकिँदैन। Elements with which our body is made cannot be destroyed. They can be converted into something else. र हाम्रो जुन चाहिँ शरीरमा भएको तत्त्वहरू छ त्यसलाई एकदमै सम्पूर्ण प्रकारले नाश गर्न सक्दैन, तर त्यो केही कुरामा परिणत हुँदै जान्छ। Now if we burn this envelope, we think, oh, it's finished. जब हामीले यस्तो पन्ना अथवा यो लिफाइसरी जलाइदिन्छ यो खतम भएर जान्छ। No, it is not finished. It was converted into carbon. तर वास्तवमा त्यो होइन, यसले जलेर गएपछि यो कार्बनमा परिणत हुन्छ। Elements cannot be destroyed. कुनै पनि तत्त्व चाहिँ एकदमै सम्पूर्ण प्रकारले त्यसलाई विनाश गर्न सकिँदैन। It will become something else. त्यो अरू केही कुरा भएर जान्छ। Same thing has happened to our body also. त्यस्तै प्रकारले हाम्रो शरीरको निम्ति पनि हुन्छ। When it is buried, जब यसलाई गाडिन्छ it is all now gone. We cannot see it. अब त्यसलाई हामी देख्दैनौँ, सबै कुरा हराएर जान्छ त्यहाँ। But the elements are there. त्यहाँ त्यो तत्त्वहरू छ। What is the power of resurrection can do? अब त्यो जुन चाहिँ बहुउठेको सामर्थ्यले चाहिँ के गर्न The सक्छ? power of resurrection of the Lord Jesus will bring all those elements together, make the glorious body. र त्यो जुन चाहिँ बहुउठेको प्रभु यीशुको बहुउठेको सामर्थ्यले त्यो सबै तत्त्वलाई एकसँग भेला गराएर फेरि पनि हामीलाई त्यो महिमित शरीरमा उहाँले बहुराएर उठाउनुहुन्छ। Yes, we will call it a great miracle. यसलाई चाहिँ हामी एउटा ठुलो जुन चाहिँ आश्चर्य कर्म भन्न सक्छौँ। But it is a miracle because we cannot do it ourselves. यो चाहिँ किन आश्चर्य कर्म भयो भनेदेखि किन हामी आफै त्यो कुरा गर्न सक्दैनौँ। But it is possible, we know scientifically. तर वैज्ञानिक प्रकारले हेर्नु चाहिँ सम्भव छ। How to do it, we don't know. कसरी हुन्छ त्यो हामी जान्दैनौँ। But the power of resurrection can do that. तर बहुउठेको सामर्थ्यले चाहिँ यो काम गर्न सक्दछ। Such a great power is this power. यो शक्ति चाहिँ यति ठुलो महान। How many believers have died? कति विश्वासीहरू मरिसके। Now where I live, म जहाँ बस्छु अहिले all the believers, all the churches will have their own graves. र हामी हाम्रो मण्डलीहरूमा चाहिँ आफ्नो आफ्नो चिहानहरू छ। In our church, हाम्रो मण्डलीमा चाहिँ in the cemetery, जुन चाहिँ चिहान खानामा चिहानहरूमा we have two graves. त्यहाँ दुईटा हामी पाउँछौँ एउटैमा चिहानहरू। So one body will put into this grave, एउटा जुन चाहिँ चिहान यो जग्गामा हाल्यो and after the next anyone dies, we put in other grave. र अर्को मरे फेरि अर्को जग्गामा राख्छौँ। So everybody is saying, I should not die now for a long time because until that body gets decayed, I must wait. अब कतिले भन्ने गर्छ अब हामी हतपत मर्नु हुँदैन किनभने अब जग्गै छैन त्यहाँ चिहान गाडी त्यो जबसम्म कुँदैन हुन सक्दैन। Many believers have gone into the same grave. किनभनेदेखि धेरै विश्वासीहरू एउटै चिहानमा कतिपल्ट गाडिसके। But the day of resurrection comes. तर जब पुनरुत्थानको जुन चाहिँ शक्तिको दिन आउँछ, The power of resurrection is so great जुन चाहिँ पुनरुत्थानको अथवा बहुउठेको शक्ति यति महान छ that the Lord will raise up the bodies all in as a glorious body. त्यो सबै एउटै जग्गामा गाडेको शरीरलाई पनि एउटा महिमित देहमा बहुराइकन उहाँले उठाउनुहुन्छ। Only the power of resurrection can do that. केवल पुनरुत्थानको अथवा बहुउठेको शक्तिले मात्रै यो सम्भव छ गर्न सक्छ। That is the second meaning of that verse, Romans 8:11. जुन चाहिँ रोमी 8:11 पदको यो दोस्रो अर्थ चाहिँ यो हो। That our mortal body will be quickened by the power of यो resurrection. थाक्ने जुन चाहिँ गल्ने शरीर छ त्यो चाहिँ पुनरुत्थानको सामर्थ्यद्वारा अथवा बहुउठेको शक्तिद्वारा चाहिँ त्यसलाई फेरि पनि ताजा बनाउन सक्छ, जीवित पार्न सक्छ। Are you thinking of resurrection? के तपाईले त्यो बहुउठाइको कुराहरू विषयमा सोच्नु हुँदैछ? Many Christians are not even thinking about resurrection. तर यो बहुउठाइको सम्बन्धमा धेरै क्रिस्चियनहरूले त सोचेको पनि छैन। They say that does not matter. I only want to go to heaven. उनीहरू भन्छ यो मलाई के आवश्यक छैन, म केवल स्वर्गमा जान चाहन्छु। Because the body will be buried, किनभने शरीर चाहिँ जब गाडिन्छ the spirit will go to heaven. आत्मा त स्वर्गमा चाहिँ गइहाल्छ। That is why we are saying we want to go to heaven. हामी भनेको चाहिँ म स्वर्ग जान चाहन्छु। We don't even talk about the resurrection. हामी त पुनरुत्थानको कुरै गर्दैनौँ बहुउठेको। But when we read the Bible, जब हामी बाइबल पढ्छौँ Hebrews chapter 6 verses 1 and 2, हिब्रू 6 अध्यायको 1 र 2 पद, they are given as this resurrection is given as the foundational principle. जुन चाहिँ पुनरुत्थानको जुन चाहिँ काम छ त्यसलाई पनि जुन चाहिँ आज सुरुको शिक्षा अथवा जगको शिक्षासँग त्यहाँ दिएको पाउँछौँ। First principles of Christ. अझ ख्रिस्टमा भएको त्यो सबैभन्दा पहिलो सिद्धान्त Repentance from dead work, अब जुन चाहिँ मृत्युको कामबाट जुन चाहिँ छुटकारा, faith toward God, परमेश्वर प्रतिको विश्वास, teaching of baptisms, जुन चाहिँ बप्तिस्माहरूको शिक्षा, the laying on of hands. हात रखाइको सेवकाई। What is the next one? त्यसको बादमा के छ?
resurrection of the dead. अझ मरेकाहरूको बौरी उठाए। And sixthly, eternal judgment. अब छैटौँ छ त्यहाँ अनन्तको न्याय। Now I quoted that from Hebrews chapter 6, 1 and 2. जुन कुरा मैले हिब्रू 1:6-1-2 पदबाट भने बताए। Resurrection from the dead is very important, basic to all our faith. र हाम्रो विश्वासको जुन चाहिँ आधार नै आज यो पुनरुत्थानको सम्बन्धमा नै आज यो सम्बन्धित छ। The Christian world is blind today. आज जुन चाहिँ इसाई संसार क्रिस्चियन संसार चाहिँ अन्ध अवस्थामा छ। Christian world has become blind. You don't be blind. आज क्रिस्चियन संसार जो अन्ध अवस्थामा छ तपाईहरु त्यो अन्ध अवस्थामा नरहनुहोस्। Because they say, oh, you are a Christian, you die, you rest in peace. त्यसले भन्ने गर्छ कि तपाई क्रिस्चियन हुनुहुन्छ तपाई मर्नु भयो तपाई एकदम शान्तिमा मर्नुहुन्छ। You will go to heaven and be there forever and ever and ever. तपाई स्वर्गमा पुग्नुहुन्छ तपाईको आत्मा पुग्छ तपाई सधैँ सधैँभरिको लागि तपाई त्यहाँ रहनुहुन्छ। But you know that this present heaven is not a permanent place, it is a temporal place. आज जुन चाहिँ अहिलेको वर्तमान स्वर्गीय संसार स्वर्गीय लोक छ त्यो चाहिँ स्थायी होइन त्यो त अस्थायी हो। God has a great plan for you and for me. परमेश्वरको तपाई र म प्रति त ठुलो योजना छ उद्देश्य छ। So don't say, I will go to heaven and in be one corner and that's enough for me. यसरी नसोच्नुहोस् कि म एक दिन स्वर्गमा जान्छु र एउटा कुनामा गएर बस्छु यो होइन। No, no, no. God has a great plan after that. त्यसको बादमा पनि परमेश्वरको ठुलो योजना छ हामीप्रति। You are going to come back with the Lord Jesus. तपाई परमेश्वरसँग फेरि फर्केर आउनुहुनेछ। And your body will be raised up. तपाईको जुन चाहिँ शरीर फेरि बौर उठ्नेछ। And as a glorious body, now you are going to be with the Lord Jesus, reign with the Lord Jesus. र तपाई त्यसको बादमा जुन तपाईले प्राप्त गरेको महिमी शरीर छ त्यो शरीरमा परमेश्वरसँग युगानुयुग राज्य गर्नुहुनेछ उहाँसँग रहनुहुनेछ। 1,000 years on the face of the earth. यस पृथ्वीमाथि नै सबैभन्दा पहिला 1000 वर्ष राज्य गर्नु। Nobody seems to be worried about it. यसको विषयमा कसैले चिन्ता गरेको छैन। Everybody wants to go to heaven only. सबैजना स्वर्गमा जानु खोज्छ। They say, I'm going, I'm not coming again. म जाँदैछु म फेरि आउँदिन जाँदैछु। No, no, you are going to come again. होइन होइन तपाईँ फेरि आउनु पर्छ। Coming with the Lord Jesus. त्यसको साथमा आउनुहुन्छ। If we have that hope, त्यो आशा हामीमा छ भने we will lead overcoming life. हामी चाहिँ एउटा विजयी जीवन जिउँछौँ। If we don't have that hope, त्यो आशा हामीमा छैन भने we will lead defeated life. हामी एउटा हारको जीवन जिउँछौँ। Somehow I want to go to heaven, that's all. हामी कुनै पनि तरिकामा स्वर्ग चाहिँ जान चाहन्छु यति मात्रै भन्छौँ। That is a very sad thing. त्यो चाहिँ हाम्रो एकदमै दुःखलाग्दो कुरा हो। Don't be like that. यस्तो नहुनुहोस्। You know you are going to come back with the Lord Jesus. तपाईँ जान्नुपर्छ तपाईँ चाहिँ प्रभुसँग फेरि आउनुहुन्छ। Your body will be raised up. तपाईँको शरीर फेरि बरु उठाइन्छ। And it's a glorious body. अब त्यसको बादमा त्यो महिमी शरीर तपाईँ And you are going to reign with the Lord Jesus Christ. तपाईँ प्रभुसँग तब राज्य गर्नुहुनेछ। So overcome sin. यसै कारण पापमाथि विजय बन्नुहोस्। Overcome evil with good. यसैमा जुन चाहिँ खराब कुरालाई भराइदै जित्नुहोस्। Love the Lord Jesus Christ. प्रभुलाई प्रेम गर्नुहोस्। Love your neighbor as yourself. तपाईँको छिमेकीलाई आफ्नो जस्तो प्रेम गर्नुहोस्। Oh, that is overcoming. त्यो चाहिँ जुन चाहिँ विजयी हुने जीवन। To love your neighbor as yourself. तपाईको आफ्नो जुन चाहिँ छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्नुहुन्छ। If you don't do that, तर त्यो गर्नु भएन भने how can we say we are leading an overcoming life? कसरी तपाईँले भन्न सक्नुहुन्छ कि मैले विजयी जीवन जिरहेको छु भनेर? We must have that hope of resurrection. कारण त्यो बौर उठेको जुन चाहिँ आशा हामीमा हुनुपर्छ। Anyway, that is not the subject now. What we have is the meaning of the 8:11, Romans 8:11. मैले चाहिँ यो अहिले मेरो विषय त होइन तर मैले तपाईलाई रोमी 8:11 पदको अर्थ बताउँदैछु। Firstly, our body can be quickened every day. सबैभन्दा पहिला चाहिँ हाम्रो जुन चाहिँ यो थाक्ने शरीर छ गल्ने शरीर छ यो दिनहुँ यो हामीले एउटा ताजगी अथवा जीवित प्राप्त गर्छौं। Secondly, our body will be quickened after death and burial at the second coming of the Lord Jesus. दोस्रो चाहिँ प्रभु येशूको दोस्रो आगमनमा हाम्रो जुन चाहिँ मरेको शरीर छ त्यो फेरि पनि पूर्ण जीवित पाइनेछ बरु उठाइनेछ। But what is important to our study today र आजको हाम्रो अध्ययनमा चाहिँ के मुख्य कुरा छ? is the third interpretation. एकदम तेस्रो जुन चाहिँ अर्थ अनुवाद छ। That the power of resurrection gives us the ability to overcome the sins of the flesh. यो चाहिँ जुन चाहिँ
प्रभु यीशु ख्रीष्टको बौरी उठाएको शक्तिले चाहिँ तपाईँ र मलाई शरीरको कामबाट पापमाथि चाहिँ विजय दिदछ। The power of resurrection gives us the ability to overcome the sins of the flesh. प्रभु यीशु ख्रीष्टको बौरी उठाएको सामर्थ्यले चाहिँ हामीलाई त्यो शरीरको कामहरूमाथि विजय हुने त्यो योग्यता प्रदान गर्दछ। Every cell in our body is accustomed to sinning. किनभने हाम्रो शरीरमा भएको प्रत्येक तत्त्व जुन चाहिँ सेल्सहरू छ यो चाहिँ पाप गर्नुप्रति झुकाउ छ। Cannot be without sinning. पहिला पाप नगरी त्यो जिउनै सक्दैन। But now the power of resurrection will quicken us and give us the victory, or give us the ability to overcome sins of the flesh. जुन चाहिँ हाम्रो शरीरको जुन चाहिँ पाप छ काम छ त्यसमाथि चाहिँ त्यो प्रभु यीशु ख्रीष्टको बौरीको सामर्थ्यले चाहिँ हामीलाई योग्यता जित्ने योग्यता दिँदछ। That is the ministry of the power of त्यो resurrection. चाहिँ बौरी उठाएको जुन चाहिँ सामर्थ्यको अर्को काम हो In our life today. आज हाम्रो जीवनमा। Yes, one more result of the power of resurrection, ministry of the power of resurrection. बौरी उठाएको सामर्थ्यको जुन चाहिँ काम छ त्यसको परिणाम म अब एउटा अझै बताउँछु। That power of resurrection enables us to, or prepares us, equips us to serve God. र प्रभु यीशु ख्रीष्टको बौरी उठाएको सामर्थ्यले चाहिँ हामीलाई तयार पार्दछ अथवा हामीलाई उहाँको सेवा गर्नको निम्ति योग्यता प्रदान गर्दछ। That is Ephesians chapter 1, 18 to 20. जुन कुरा चाहिँ हामी एफिसीको पत्री 1 अध्यायको 18 देखि 20 पदसम्म हामी We पाउँछौँ। started with that verse, त्यो पददेखि हामी सुरु गर्नेछौँ। so we don't read that again. त्यसलाई हामी फेरि पढ्दैनौँ, अघि हामी पढेका छौँ फेरि पढ्दैनौँ। That it prepares us for, equips us for service. र त्यो सेवकाईको निम्ति चाहिँ यसले हामीलाई तयार पार्ने काम गर्दछ। We must serve God with the power of an endless life. र हामीले ताकि त्यो पुनरुत्थानको शक्तिद्वारा बौरी उठाएको शक्तिद्वारा चाहिँ जुन चाहिँ अन्त नहुने जीवनको सेवा पनि हामी गर्न सक्छौँ। The power of resurrection gives us that ability to serve God. कारण त्यो जुन चाहिँ बौरी उठाएको सामर्थ्यले चाहिँ उहाँको सेवा गर्ने त्यो योग्यता प्रदान गर्दछ। That is why Paul is praying that our eyes must be open, त्यस कारणले पावलले प्रार्थना गर्दा भन्छ मेरो हाम्रो आँखा चाहिँ खोलिएको हुनुपर्छ। to know the exceeding greatness of that power to usward who believe. जुन चाहिँ हामीले विश्वास गर्यौँ हामी प्रतिको जुन चाहिँ पौडी उठाएको त्यो जुन चाहिँ एउटा ठुलो महान शक्ति छ त्यसलाई हामी जान्न सकौँ। Because he knew it is only through that power we can serve God. र उसलाई थाहा भएको थियो कि केवल बौडी उठाएको सामर्थ प्रभु यीशुको बौडी उठाएको सामर्थ्यद्वारा मात्रै हामी उहाँको सेवा गर्न सक्दछौँ। We are serving God. हामी चाहिँ परमेश्वरको सेवा गरिरहेका छौँ। That cannot be done with natural power. त्यो जुन चाहिँ स्वाभाविक अथवा प्राकृतिक शक्तिद्वारा हामी त्यो गर्न सक्दैनौँ। Power of resurrection. त्यो चाहिँ पुनरुत्थानको शक्तिद्वारा अथवा बौडी उठाएको शक्तिद्वारा मात्रै We are serving God. हामी उहाँ प्रभुको सेवा गरिरहेका छौँ। And one more, finally, अन्तमा अझै एउटा 1 Corinthians 15, पहिला कुरिन्थी 15 अध्याय verse 12. 12 पद 1 Corinthians 15:12. पहिला कुरिन्थी 15 अध्यायको 12 पद। Now if Christ be preached that he rose from the dead, how say some among you that there is no resurrection of the dead? अब उहाँ मरेकोहरूबाट बौराइनु भयो भनी ख्रीष्टको प्रचार गरिन्छ भने मरेकाहरूको बौरी उठाइ हुँदैन भने तिमीहरू मध्ये कतिले कसरी भन्छन् त? Verse 13. 13 पद। But if there be no resurrection of the dead, then Christ not risen. तर यदि मरेकाहरूको बौरी उठाइ हुँदैन भने ख्रीष्ट पनि बौराइनु भएन। Now verse 23. अब 23 पदमा आउनुहोस्। But every man in his own order, Christ the first fruits, afterward they that are Christ at his coming. तर हरेक आफ्नो आफ्नो पालोमा पहिलो फल ख्रीष्ट त्यसपछि उहाँको आगमनका ख्रीष्टका जनहरू। The power of resurrection gives us the hope of the second coming of the Lord Jesus, hope of our resurrection. र जुन चाहिँ बौरी उठाएको सामर्थ्यले चाहिँ हामीलाई प्रभु यीशु ख्रीष्टको त्यो दोस्रो आगमनको आशा दिलाउँछ र हामीलाई फेरि पनि बौरी उठाएको आशा दिन्छ। That in the Corinthian church, कोरिन्थीको मण्डलीमा some people, false teachers came and said there is no resurrection. कति यस्ता झुटा शिक्षकहरू आए र भने त्यहाँ कुनै बौरी उठाइ हुँदैन भने शिक्षा दिए। That means now
they are not appropriating the power of resurrection. यसको मतलब उनीहरूले बहु उठेको शक्तिलाई चाहिँ आज ठिक प्रकारले प्रयोगमा ल्याएको So छैन। Paul is arguing against that. त्यसको विरुद्धमा चाहिँ पावलले तर्क गर्नुहुन्छ And finally र says, अन्तमा भन्नुहुन्छ every man in his own order, Christ the first fruits, afterward they that are Christ that is coming. तर हरेक आफ्नो आफ्नो पालोमा पहिलो फल ख्रिस्ट, त्यसपछि उहाँको आगमनमा ख्रिस्टका जनहरू। So the power of resurrection will give us the hope of resurrection. यस कारण जुन चाहिँ बौरी उठेको शक्तिले चाहिँ तपाईँ र मलाई फेरि पनि बौरी उठ्ने जुन चाहिँ आशा दिन्छ। We must practically experience these things. यो कुरालाई हामीले व्यवहारिक प्रकारले हाम्रो जीवनमा अनुभव गरेकै हुनुपर्छ। Our body and our mind is all set to believe that we are dying. We are dying. हाम्रो शरीरले प्राणले चाहिँ खालि यही कुरा मात्रै बेसी हाम्रो ध्यान खिचाउँछ कि हामी एक दिन मर्छौँ, हामी एक दिन मर्छौँ भन्ने कुरा। Sometimes when we visit old people, they say, you know, son, now I am keeping one leg in the grave, the other leg only up. र कतिले यसरी भन्ने गर्छ, कतिजना जब हामी यता भेटघाट गर्न जान्छौँ यस्ता कतिवटा जग्गामा उनीहरूले भन्ने गर्छ, म त खै दोधारमा छु, मेरो एउटा खुट्टा चेनमा छ, एउटा खुट्टा बाहिर छ भन्छ। That is the natural. त्यो चाहिँ प्राकृतिक कुरा हो। But through the power of resurrection, बौर उठेको सामर्थ्यद्वारा चाहिँ we have the hope of तर resurrection. हामी फेरि पनि बौर उठ्ने हामी त्यो आशा हामीमा छ। Hope of the second coming of the Lord प्रभु Jesus. ख्रीष्टको दोस्रो आगमनको आशा हामीमा हुन्छ। It is very unusual. यो तपाईँ सोच्दाखेरि अनौठो लाग्ला। Yes, that hope of resurrection is there. त्यहाँ चाहिँ एउटा जुन चाहिँ बौर उठेको जुन चाहिँ आशा हामीमा हुन्छ। So though I am dying, यद्यपि म मर्ने छु, even in my deathbed, र यहाँसम्म कि मेरो जुन चाहिँ मृत्युशय अवस्थामा I must have that hope. त्यो आशा ममा हुनुपर्छ। I must say, I am going to rise again. म फेरि एकदमै बौर उठ्ने छु एक दिन भनिकन The Lord Jesus is going to come. प्रभु ख्रीष्ट आउनुहुनेछ। The power of resurrection पुनरुत्थानको शक्तिद्वारा gives us the hope of resurrection. हामीलाई फेरि पनि बौर उठ्ने त्यो आशा दिनुहुन्छ। So now the second of the list of the unsearchable riches of Christ अथवा जुन चाहिँ दोस्रो जुन चाहिँ सूचीमा चाहिँ जो प्रभु ख्रीष्टको खोज्न नसकिने जुन चाहिँ धन छ, is the power of resurrection of the Lord Jesus. त्यो चाहिँ हो प्रभु ख्रीष्टको जुन चाहिँ आज पुनरुत्थानको अथवा बौर उठेको शक्ति हो। We need to think about it. यसको विषयमा तपाईँ सोच्नुपर्छ, We need to talk about यसको it. विषयमा तपाईँ बातचित गर्नुपर्छ। We must experience it in our life हाम्रो जीवनमा यसलाई हामीले अनुभव गर्नुपर्छ, because that is the greatest and the only power available to us. यस कारण यो सबैभन्दा ठुलो र केवल एकमात्र त्यो सामर्थ्य अथवा शक्ति हो जसलाई हाम्रो निम्ति उपलब्ध छ। The only power that will make us spiritually rich. जुन चाहिँ शक्तिले मात्र तपाईँ र मलाई आत्मिक प्रकारले धनी बनाउन सक्छ। Shall we pray? हामी प्रार्थना गर्नेछौँ। सब्स्क्राइब गरिदिनुहोस् साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।